by A हाम्रो यो simplify को प्रश्न छ यो हाम्रो simplify को प्रश्न छ यहाँ दिएको छ m plus m n square whole power 1/3 plus m square n whole power 1/3 तलमा whole by m minus n फेरि यससँग मल्टिप्लाई मा राखेको छ ब्रैकेट मा अब 1 minus n को पावर 1/3 by m को power 1/3 ले चाहिँ ब्रैकेट ले घेरेको छ यो हाम्रो क्वेशन हो यो सिम्प्लिफाई गर्नलाई यसले भनेको छ हियर यहाँ सोलुसन मा हियर यहाँ दिएको छ हामी यो जस्ताको त्यस्तै हामीले लेख्नु हामी m plus m n square whole power 1/3 plus m square n whole power 1/3 by m minus n ब्रैकेट में हुआ ब्रैकेट 1 minus n को पावर 1/3 by m को पावर 1/3 अब यहाँ निर देखो सर कि क्वेश्चन हो अब हम ये सॉल्व करने कोई कौन तरीका ले सॉल्व करें भने कसरी सॉल्व करें भने हम आंसर छिटे निकाल्न सक्छौं भएर यहाँ इज इक्वल टु मा m हामी जस्ता जस्तै लेखेको यहाँ m प्लस यो पावर 1/3 छ यसले हामी मल्टिप्लाई गरिहाल्ने हुन्छ m 1/3 m को पावर 1/3 n को पावर 2/3 प्लस m को पावर 2/3 यहाँ 2 सँग मल्टिप्लाई गर्ने 1/3 को m को पावर 2/3 n को पावर 1/3 यसरी चाहिँ अब यो पावर 1/3 ले यो दुईटालाई हामी मल्टिप्लाई गरेको यो पावर 1/3 ले यो दुईटामा मल्टिप्लाई गरेको अनि यसरी चाहिँ हामी m को पावर 1/3 n को पावर 2/3 प्लस m को पावर 2/3 n को पावर 1/3 यसरी आयो यो पुरै होल बाइ हामी जो m छ m minus n यसलाई पनि हामी अलिकति चेन्ज गर्ने यहाँ यसको पावरमा m को पावरमा 1/3 गर्ने र होल को फेरि अब क्यूब गर्दिने फेरि होल को पावरमा 3 गर्दिने फेरि n मा अब n को पावर 1/3 र होल को फेरि पावर क्यूब अब यसलाई क्यूब गर्दिने यहाँ a क्यूब - b क्यूब हुन गइरहेको छ यो एकपल्ट ब्रैकेट मा राखेको पावरमा 1/3 गरेको फेरि पावरमा 1/3 गरेको र फेरि क्यूब गरेको यो चाहिँ a - b को क्यूब को a क्यूब - b क्यूब को फर्मुला मा लिएर जान सकिन्छ बेले अब यहाँ निर फेरि एउटा बाँकी छ हाम्रो यो अब यो चाहिँ यो 1 सँग मल्टिप्लाई गरेर एलसीएम लिहाल्ने यो चाहिँ 1 सँग मल्टिप्लाई गर्ने अनि हुन्छ हाम्रो m को पावर 1/3 - n को पावर 1/3 होल बाइ m को पावर 1/3 अब यहाँ निर हेरौ अब हामी यसमा m 1/3 कमन लिने m 1/3 यहाँ पनि छ m 1/3 यहाँ पनि छ र यसमा पनि m 1/3 यहाँ पनि छ अब यसरी हामी सबैमा m 1/3 कमन लिसकेपछि हाम्रो बाँकी हुन्छ यहाँ m 1/3 कमन लिएपछि यो m बाट m 1/3 कमन लिएपछि हाम्रो बाँकी हुन्छ m को पावर 2/3 यहाँ अब हेरौ भने m 1/3 m को पावर 1/3 प्लस m को पावर 2/3 यो दुईटालाई एड गर्यो भने अब 1 आउन जान्छ यो सिंगल 1 भयो अब योबाट 1/3 m को पावर 1/3 कमन लियो भने हाम्रो रेस्ट हुन जान्छ बाँकी हुन जान्छ m को पावर 2/3 प्लस यसबाट हामी m 1/3 हामी पावर यहाँ कमन लिसकेका छौं अनि बाँकी हुन्छ n को पावर 2/3 प्लस मा हुन्छ n को पावर 2/3 त्यस्तै यसमा अब कमन लिएपछि हुन्छ प्लस m को पावर 1/3 र n को पावर 1/3 यसरी अब कमन लिसक्यौ अनि तलमा हुन्छ यो फर्मुला अनुसार a क्यूब - b क्यूब को फर्मुला अनुसार यसले हामी एक्सपेन्ड गर्ने यो फर्मुला अनुसार कम्प्लिट लेखिने अनि हुन जान्छ हाम्रो a - b भन्नाले m को पावर 1/3 - n को पावर 1/3 अनि हुन्छ a² ab + b² भन्नाले हुन्छ अब m को पावर 2/3 प्लस अब m को पावर 1/3 n को पावर 1/3 प्लस n को पावर 2/3 यसरी चाहिँ यो हाम्रो हुन जान्छ र यहाँ निर अब हामी यसमा पहिलेको जस्तै छ यहाँ निर m को पावर 1/3 - n को पावर 1/3 होल बाइ m को पावर 1/3 यहाँ निर हेर्ने यो र यो हाम्रो मिलेको छ यो र यो मिलेको छ यो ब्रैकेट भएको पोर्सनलाई ब्रैकेट भएको पार्टलाई ब्रैकेट हामी यहाँ निर यो मिलेको छ यो ब्रैकेट र यो ब्रैकेट मिलेको छ त्यही भएर यसलाई हामी क्यान्सल गरेर हटाउने अब हटाएपछि हुन्छ हाम्रो यहाँ निर अब m 1 by 3 by m को power 1 by 3 minus n को power 1 by 3 र फेरि मल्टिप्लाई मा हुन्छ हाम्रो यो हुन्छ अब m को पावर 1 by 3 minus n को पावर 1 by 3 अनि तलमा m को पावर 1 by 3 यसरी यहाँ हेर्यो भने यो क्यान्सल यो सँग क्यान्सल हुन गयो मिलेको छ त्यस्तै अब यो m को पावर 1 by 3 minus n को पावर 1 by 3 यो चाहिँ यो सँग मिलेको छ यो सँग क्यान्सल हुन गयो तलमाथि सबै क्यान्सल भएपछि 1 by 1 हुन्छ 1 by 1 भन्नाले 1 यो हाम्रो आन्सर भयो यसरी हाम्रो चाहिँ सजिलो तरिकाले यो प्रब्लम नम्बर अब 370 छ 375 बाइ 370 बाइ ए जो सिम्प्लिफाई को प्रब्लम छ सिम्प्लिफाई को प्रब्लमलाई हामी सजिलै तरिकाले सोल्भ गरेको छौ र सोल्भ गरिसकेपछि हामी लास्टमा आन्सरमा निकालेको छौ 1 यो 1 नै हाम्रो आन्सर हुन्छ यसको लागि यसरी यो क्वेशन पनि हाम्रो सकियो 369 बाइ ए सिम्प्लिफाई अब यहाँ सिम्प्लिफाई देखो सिम्प्लिफाई गर्नु पर्ने हुन्छ हामीले सिम्प्लिफाई भन्नाले र हामी सानो पारेर देखाउने अब सानो पारेर देखाउनको लागि हामीले सबभन्दा पहिले यसको प्रश्न बुझ्नु पर्ने हुन्छ यो प्रश्न दिएको छ यो प्रश्नलाई हामी के तरिकाले गर्यौ भने के तरिकाले सोल्भ गर्यौ भने के तरिकाले सिम्प्लिफाई गर्यौ भने यो सानो हुन जान्छ र सजिलै तरिकाले हाम्रो आन्सर आउन जान्छ त्यो पहिला बुझौ यहाँ निर हेरौ यहाँ निर दिएको छ 1/1 + x to the power a minus b plus x to the power c minus b and arcoma plus 1/1 plus x b minus c plus a to the power a minus c plus 1/1 plus x to the power c minus a plus x to the power b minus a यसरी यहाँ मिलाएको छ सबैको पावर मिलाएको छ a - b c - b जस्तै b - c a - c र अर्को c - a b - a यसमा हेरौ यसमा -b छ - c छ -a छ यही अनुसार यसलाई हामी अब सानो पारेर गरौ यही अनुसार गर्यो भने हाम्रो सानो हुन जान्छ र आन्सर छिटो आउन जान्छ हियर यहाँ 1/1 + x to the power a minus b plus x to the power c minus b plus 1/1 plus x to the power b minus c plus x to the power a minus c plus 1/1 plus x to the power c minus a plus x to the power b minus a is equal to 1/1 हामी यो जस्ताको जस्तै राखेका छौँ 1 plus x to the power a by x to the power b बनाएर यो -b छ त्यही भएर यसलाई हामी तलमा राख्नुपर्छ र राख्न मिल्छ त्यस्तै यहाँ पनि -b छ यसलाई पनि हामी तलमा राख्ने x to the power c by x to the power b भनेर तलमा राख्ने फेरि अब प्लस 1/1 plus x to the power b by x to the power c -c छ त्यही भएर x to the power c तल आयो यसमा पनि -c छ यहाँ पनि हुन्छ x to the power a by x to the power c plus 1/1 plus x to the power यहाँ देखो छ 1/1 plus x to the power c by x to the power a minus a छ त्यही भएर तलमा minus power x को power a हुन्छ यहाँ minus a छ यहाँ पनि हुन्छ x to the power b by x to the power e यहाँ नि हेरो minus power मा -b पावर मा b छ यहाँ c छ यहाँ a छ यसरी नै हामीले अब यो अनुसार एलसीएम लिएर सबैलाई एड गर्न मिल्छ जस्तो कि हामी x to the power b अब हामी एलसीएम लियो भने हुन्छ यो सँग मल्टिप्लाई हुन्छ र फेरि यो सबै एडिसन हुन्छ त्यस्तै यसमा x to the power c एलसीएम लियो भने यो सँग मल्टिप्लाई हुन्छ अनि सबै एडिसन हुन्छ त्यस्तै यसमा x to the power a एलसीएम लियो भने यो 1 सँग मल्टिप्लाई हुन्छ x to the power a र यो सबै एडिसन हुन्छ हामीले हेरौ दिएको छ x to the power b र फेरि यो तलको जो हुन्छ त्यसलाई हामी माथि लिएर जानुपर्छ यो x to the power b छ यो एलसीएम लिइसकेपछि हामी माथि लिएर जानुपर्छ यसमा पनि x to the power c छ यो चाहिँ हामी मल्टिप्लाई एलसीएम लिइसकेपछि मल्टिप्लाई गरिसकेपछि हामी माथि लिएर जानुपर्छ यसमा पनि x to the power a छ यो पनि मल्टिप्लाई गरिसकेपछि हामी माथि लिएर जानुपर्छ यहाँ सबै गरिसकेको छ x to the power b हामी माथि लिएर आएको छौ र तलमा एलसीएम लिएर मल्टिप्लाई गर्नुपर्छ त्यही अनुसार यहाँ राखेको छौ x to the power b ले मल्टिप्लाई गरेको छौ अनि वानसँग अनि x to the power b plus x to the power a plus x to the power c plus यसमा पनि x to the power c छ यसलाई हामी माथि लिएर जाने माथि लिएर गएपछि x plus c हुन्छ तलमा x to the power c plus x to the power b plus x to the power a यसमा हुन्छ x to the power a यसलाई माथि लिएर जाने अनि x to the power a अनि x to the power a यो 1 सँग मल्टिप्लाई गर्ने अनि 1 सँग मल्टिप्लाई गरेपछि हुन्छ x to the power a plus x to the power b plus x to the power c यहाँ एक स्टेप अलिकता अगाडि बढाएको छ एक स्टेप बिचमा अझै हुनु पर्थ्यो अनि राम्रो हुन्थ्यो बुझ्नलाई सजिलो हुन्थ्यो त्यही भएर यहाँ अब एक स्टेप छोडेको छ त्यो आफै ध्यान दिनुहोस् इज इक्वल टु x to the power b by x to the power a x to the plus x to the power b plus x to the power c plus x to the power c by x to the power a plus x to the power b plus x to the power c plus x to the power a by x to the power a plus x to the power b plus x to the power c यसमा हेर्ने हो भने x to the power b x to the power c x to the power x को पावर a यहाँ सबैको पावर छ तर यहाँ तलमा हेर्यो भने सबैको बेस मिलेको छ तलमा सबैको बेस मिलेको छ भने यसको एलसीएम रूपमा हामी यसलाई लिएर तल ल्याउन सकिन्छ यसलाई एलसीएम को रूपमा हामी तल लिएर आउन सकिन्छ त्यो अब हेरो यहाँ अब सबैको एलसीएम लियो भने के हुन्छ हाम्रो एलसीएम पनि हुन्छ x to the power a plus x to the power b plus x to the power c यो हाम्रो एलसीएम आउन गयो बेस सबैको मिलेको छ त्यही भएर हाम्रो एलसीएम यो नै हुन्छ र माथिको सबै एड गरिहाल्ने x to the power b plus x to the power c plus x to the power a अब यसलाई हामी अरेन्ज गर्ने a पहिले राखौ b c गरौ अनि x to the power a plus x to the power b plus x to the power c by x to the power a plus x to the power b plus x to the power c is equal to 1 यसरी चाहिँ तलमाथि हाम्रो सेम मिलेको छ सेम मिल्यो भने यो is equal to 1 नै हुन्छ यो नै हाम्रो 69 हाम्रो अल्जेब्राको क्वेशन नम्बर छ क्वेशन नम्बर 369 by b यो सिम्प्लिफाई हो यसलाई हामीले सिम्प्लिफाई गर्नुपर्छ सिम्प्लिफाई भनेर सानो पारेर देखाउनुहोस् जति सक्दो हुन्छ उति धेरै सानो पार्ने यसमा क्वेशन दिएको छ हाम्रो 1 by 1 plus a to the power x minus y plus a to the power z minus y plus 1 by 1 plus a to the power y minus z plus x a to the power x minus z plus 1 by 1 plus a to the power z minus x plus a to the power y minus z यसमा हेर्ने अब हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ यसलाई कुन तरिकाले गर्यो भने हाम्रो क्याल्कुलेसन सजिलो हुन्छ छिटो हुनेछ र सानो हुन जान्छ सजिलै हामी आन्सर निकाल्न सक्छौं यो पहिले ध्यान दियौ यहाँ +1 छ +1 छ +1 छ यो बीचको चाहिँ x minus y y minus z x minus z, y minus x छ यो अनुसार हामीले अब ध्यान दियो भने कन्फ्युजन हुन्छ हामी लास्टको हेर्ने सबैमा यसमा हेरौ माइनस y छ यसमा पनि माइनस y छ यसमा माइनस z छ यसमा पनि माइनस z छ यसमा माइनस x छ यसमा पनि माइनस x छ यही कुरालाई ध्यान दिएर हामी क्याल्कुलेट गर्यौ भने यसलाई सिम्प्लिफाई गर्यौ भने अब हाम्रो आन्सर छिटो हुन्छ सानो हुन्छ यहाँ हेयर सोलुसनमा हेयर 1 by 1 plus a to the power x minus y plus a to the power z minus y plus 1 by 1 plus a to the power y minus z plus a to the power x minus z plus 1 by 1 plus a to the power z minus x plus a to the power y minus z यहाँ लेखेको छ यो जस्ता कस्तो यहाँ लेखेको छ पहिलेको यो क्वेशन छ त्यसलाई हामी हेयरमा जस्तोको जस्तै फेरि लेखेको छौं र यसलाई हामी सिम्प्लिफाई गर्ने सानो पारेर लेख्ने इज इक्वल टु मा 1 by 1 plus a to the power x by a to the power y बनाले यो a to the power y तलमा कसरी आयो भन्नाले यहाँ माइनस y छ यहाँ पावरमा माइनस y छ त्यही भएर यो तल आउँछ माइनस y छ यो तल आउँछ यसमा माइनस z छ तल आउँछ माइनस z छ यो पनि यति तल आउँछ यसमा माइनस x छ यो तल आउँछ माइनस z छ यो पनि तल आउँछ यहाँ x यहाँ z हुँदैन यहाँ x हुन्छ यहाँ पनि माइनस x छ र x तल नै आउँछ र यहाँ इज इक्वल टु a to the power y अब यो तल जो हुन्छ यसलाई हामी माथि पारे माथि लिएर जाने अनि हुन्छ यहाँ लेखेको छ हामी सोल्भ गरेर लेखेको छ 1 + a to the power x by a to the power y plus a to the power z by a to the power y plus 1 by 1 plus a to the power y by a to the power z plus a to the power x by a to the power z फिर plus 1 by 1 plus a to the power z by a to the power x plus a to the power y by a to the power x. यहाँ निरा यसरी हुन्छ यहाँ x minus माचा फिर भरा यहाँ निरा पनी हाम्रो a to the power minus a to the power x हुन्छ. अब यो तल्ला को था सबैले माथि लिएर जाने यो तल्ला को था माथि लिएर जाने यो तल्ला को माथि लिएर जाने अनि यहाँ निरा तल्ला माचा a to the power y ला हामी माथि लिएर गयो अनि a to the power y हुन्छ अनि यो a to the power y ले हामी यो 1 ले मल्टिप्लाई गर्ने अनि बाकी सब जस्ता त्यस्तै लेख्ने a to the power y plus a to the power x plus a to the power z यसमा a to the power z छ यसलाई हामी माथि लिएर जाने a to the power z अनि यहाँ तल हुन्छ 1 लाई a to the power z ले मल्टिप्लाई गर्ने अनि बाकी सबै जस्ता त्यस्तै लेख्ने यहाँ a to the power z plus a to the power y plus a to the power x plus a to the power x तलमा छ a to the power x त्यही भएर माथि जान्छ हाम्रो a to the power x र फेरि 1 लाई मल्टिप्लाई गर्ने a to the power x ले अनि सबै फेरि जस्तै लेख्ने a to the power x a to the power z plus a to the power y यसरी भयो हाम्रो अब हेर्ने कि यो यो तलको बेस सबै मिलेको छ हाम्रो यो सबै हाम्रो मिलेको छ यसलाई अझै क्लियरली लेख्न सकिन्छ मिलाएर लेख्न सकिन्छ अब सुरुमा x y z फेरि x y z फेरि x y z यो सबैलाई मिलाएर लेख्नु पर्छ त्यही यहाँ गरेको छ = मा a to the power y अनि a to the power x plus a to the power y plus a to the power z अनि a to the power x plus a to the power y plus a to the power z plus a to the power x by a to the power x plus a to the power y plus a to the power z अब यो हाम्रो सबै मिलिसकेको छ सबै बेस मिलिसकेको छ भने यो नै हाम्रो एलसीएम हुन्छ र एलसीएम तल मिलिसकेपछि माथिमा सबैलाई फेरि एडिसन गर्ने यो यो प्लस यो प्लस यो तिनटै एड गर्ने अनि हुन्छ a to the power y plus a to the power z plus a to the power x अब तल माथि फेरि हामी मिलाएर राख्नु तलको x y z मिलेको छ माथिको पनि x y z मिलाउने अनि हुन्छ यहाँ निरा a to the power x plus a to the power y plus a to the power z by a to the power x plus a to the power y plus a to the power z अब तलमाथि हाम्रो सेम भइरहेछ यो सब पुरै मिलेको छ यो तलमाथि पुरा सेम तलमाथि सेम मिलेको छ त्यही भएर हाम्रो आन्सर हुन्छ = भनेर यो नै हाम्रो आन्सर हुन्छ यसरी सिम्प्लिफाई को 369 by b जो simplify को क्वेशन थियो 369 by b को simplify भन्ने क्वेशन थियो यसलाई पनि हामी सोल्भ गर्यो र सोल्भ गरेर हाम्रो आन्सर आएको छ 1 नै यसरी यो पनि simplify को प्रश्न हो simplify को क्वेशन हो यो पनि पहिलेको जस्तै छ हाम्रो अब क्वेशन दिएको छ हाम्रो 1 by 1 plus x to the power p minus q plus x to the power r minus q plus 1 by 1 plus x to the power q minus r plus x to the power p minus r plus 1 by 1 plus x to the power r minus q plus q to the power q minus p यसरी यो हाम्रो क्वेशन दिएको छ सिम्प्लिफाई को क्वेशन दिएको छ सिम्प्लिफाई को क्वेशन दिएको छ भने यसलाई हामी सानो पारेर सोल्भ गरेर सानो बनाएर सक्दो जति सानो बनाएर हामीले आन्सर निकाल्नु पर्ने हुन्छ त्यो अब हेरौ यहाँ अब सानो पारेर निकाल्नको लागि हामी के गर्छौं कुन स्टेपलाई के चेन्ज गर्छौं कुन स्टेपमा कस्तो चेन्ज ल्याउँछौं भन्ने हेरौ र यसरी नै हामीले क्याल्कुलेट गरेर सानो पारेर देखाउन सक्छौं यहाँ दिएको छ हियर 1 by 1 plus x to the power p minus q plus x to the power r minus q यहाँ अब हेर्ने plus 1 by 1 plus x to the power q minus r plus x to the power p minus r plus 1 by 1 plus x to the power r minus p plus x to the power q minus p यसमा हेर्ने ध्यान दिएर यो सबै p minus q r minus q लास्टमा minus q छ यसमा q minus r p minus r लास्टमा r छ इसमें r माइनस p q माइनस p इसमें लास्ट में माइनस p सा। अब यही लाई ध्यान दिएर यही अनुसार हम क्याल्कुलेट गर्यो भने हाम्रो क्याल्कुलेसन सानो हुन जान्छ र छिटो आन्सर आउँछ। र अब 1/1 + x टु द पावर p / x टु द पावर q हुन्छ। यहाँ q माइनसमा छ, माइनसमा q छ, त्यही भएर x टु द पावर q हुन्छ तलमा, प्लस x टु द पावर r / x टु द पावर q तलमा फेरि माइनस x to the power q आयो। यहाँ पनि x to the power q, यहाँ पनि x to the power q, यहाँ दुईटै सेम आइसकेको छ। फेरि यसमा हुन्छ कि x to the power 1/1 plus x to the power q by x to the power r plus x to the power p by x to the power r। यसमा पनि तलमा x to the power r नै आएको छ, सेम मिलेको छ। यहाँ त्यस्तै यसमा 1/1 plus x to the power r by x to the power p plus x to the power q by x to the power p। यसमा पनि x to the power p र x to the power p तलमा यहाँ मिलिसकेको छ। यहाँ अब तलको जो x to the power q थियो यसलाई हामी माथि लिएर जाने र योसँग मल्टिप्लाई गरेर राख्ने। यसमा पनि हामी x to the power r थियो, यो माथि लिएर जाने र 1 सँग मल्टिप्लाई गर्ने। यो पनि यसमा यो तलदेखि माथि लिएर जाने अनि यो 1 सँग फेरि मल्टिप्लाई गर्ने। यस्तो गरेको छ। यो 1 सँग मल्टिप्लाई गर्दा के हुन्छ, x to the power q, र यो 1 सँग मल्टिप्लाई गरेपछि x to the power q, त्यही x to the power q / x to the power q + x to the power p x to the power r। यो दुईटा सँग मल्टिप्लाई गर्नु पर्दैन, यो 1 सँग मात्र मल्टिप्लाई गर्नुपर्छ, किनभने यसको तलमा x to the power q छँदैछ र यसको तलमा केही पनि छैन। त्यसैले यसमा यसको तलमा छ x to the power r, तर 1 को तलमा छैन, त्यही भएर योसँग मात्र मल्टिप्लाई गर्ने र माथि लिएर जाने, माथि योसँग मल्टिप्लाई गर्ने र योसँग मल्टिप्लाई गर्ने हुन्छ। x to the power r अनि x to the power r plus x to the power q plus x to the power p plus x to the power p plus x to the power p plus x to the power q plus x to the power r। यो पहिले अनुसार यसमा पनि गरेको, यो 1 लाई x to the power p सँग मल्टिप्लाई गरेको, अनि फेरि यहाँ पनि 1 छ, यहाँ पनि 1 लाई x to the power p ले मल्टिप्लाई गरेको, अनि फेरि यो दुईटा चाहिँ जस्ट अक्सरले लेखेको। अब यसैलाई मिलाएर राख्यो। अब p q r मिलाएर राखेको छ। x to the power q / x to the power p plus x to the power q plus x to the power r, यहाँ पनि मिलाएर राखेको छ। p q r x to the power r / x to the power p q r यहाँ मिलाएर राखेको छ। त्यस्तै यसमा पनि x to the power p / यहाँ p q r यहाँ मिलाएर राखेको छ। अब हेरौं भने यहाँ निर सबैको तलमा p q r पावरमा छ, यसको तलमा पनि p q r छ, p q r छ, सबै यो तलको मिलेको छ। सबै तलको मिलेको छ भने हामी एलसीएम मा a राख्ने, x to the power p plus x to the power q plus x to the power r। अब यहाँ निर सबैको बेस मिलेको छ, त्यही भएर एलसीएम लिने र माथिको सबै एड गरिहाल्ने। x to the power q plus x to the power r plus x to the power p, यो सबैलाई हामी एड गर्ने। यो सबैलाई हामी एड गरिसकेपछि हाम्रो हुन्छ x to the power q plus x to the power r plus x to the power p। अब यसलाई फेरि हामी अरेन्ज गर्ने p q r को रूपमा, x to the power p plus x to the power q plus x to the power r। अब यहाँ हेरौं भने तल माथि मिलेको छ, सेम मिलेको छ, x to the power p plus x to the power q plus x to the power r by x to the power p plus x to the power q plus x to the power r is equal to 1। यहाँ तल माथि मिलिसकेपछि हामी यसको अगाडिमा 1 लेख्न सकिन्छ र 1 नै हाम्रो लेख्नु पर्ने हुन्छ। यसरी हाम्रो क्वेशन नम्बर 369/c को सिम्प्लिफाई भन्ने क्वेशन छ। यो जो क्वेशन छ हाम्रो सिम्प्लिफाई को क्वेशन छ। यसलाई हामी सानो पार्दा लास्टमा हाम्रो आन्सर 1 आयो र यो नै हाम्रो आन्सर हो। यसरी क्वेशन नम्बर 369/c लाई हामी क्वेशन हाम्रो 369/e यो पनि सिम्प्लिफाई को प्रश्न हो। भनेर यसलाई पनि हामीले दिएको छ यहाँ निर, यसलाई पनि हामीले सानो पारेर देखाउनु पर्छ। जति हुन्छ उति धेरै सानो बनाएर यसलाई पनि सोल्भ गर्नुपर्ने हुन्छ हामीले। अब हेरौं, यहाँ क्वेशन दिएको छ हामीलाई p² / p - y whole power y minus 2p by p minus y whole power y minus 1 plus 1 by p minus y whole power y minus 2। यो हाम्रो क्वेशन दिएको छ। यो क्वेशनलाई हामीले सिम्प्लिफाई गरेर सानो गरेर हामी आन्सर निकाल्नु पर्छ र कुन तरिकाले क्याल्कुलेट गर्यो भने हाम्रो आन्सर सजिलै आउँछ। दिएको छ here यो here मा चाहिँ यो जस्ताको जस्तै लेख्नु पर्ने हुन्छ हामीले here मा यो जस्ताको जस्तै यहाँले लेखेको छ यहाँले लेखेको छ p2 / p - y whole power y minus 2p / p - y whole power y minus 1 plus 1 / p - y whole power p minus 2 यहाँ छ अब देखो अब p2 यहाँ छ p2 / p - y whole power y minus 2p अब यो छ p - y को power y गर्दिने र फेरि मल्टिप्लाई मा हामी राख्दिने p - y power यो -1 गर्दिने यो जो -1 छ यसलाई यहाँ अब whole को power मा -1 गर्दिने जस्तै यहाँ नि र p - y को power y हुन्छ p - y को power y हुन्छ र y हुन्छ र सँगै p - y को power -2 गर्दिने यो यसलाई दुईटा बनाइदिने यहाँ पावर मा दुईटा छ त्यही भएर यहाँ पनि तलमा हामी दुईटा बनाइदिने यसको पनि अब दुईटा बनाइदिने यसरी गरिसकेपछि हुन्छ हाम्रो p - 2 / p - y को पावर p को पावर 2 p2 भनो या p को पावर 2 / p - y को पावर y माइनस अब यो p - y को पावर 1 - 1 थियो त्यही भएर यो माइनस वालालाई हामी माथि लिएर जाने यसमा पनि -2 छ त्यसलाई हामी माथि लिएर जाने यहाँ नि छ 2p हामी पहिले देखि छ यसलाई चाहिँ p - y सँग मल्टिप्लाई गर्दिने p - यहाँ तलमा p - y को पावर -1 छ यसलाई माथि लिएर जाने र यो 2p सँग मल्टिप्लाई गर्दिने -2p अनि मल्टिप्लाई p - y ब्र्याकेटमा हुन्छ यसलाई हामी मल्टिप्लाई गर्ने त्यसै बाय तलमा हुन्छ p - y को पावर y प्लस अब p - y को पावर स्क्वायर p - y को पावर 2 हुन्छ यो तलमा -2 छ त्यही भएर यसलाई हामी माथि लिएर जाने र माथिमा 1 छ 1 सँग मल्टिप्लाई गरे पनि सेम आन्सर आउँछ p - y को पावर होल को पावर 2 हुन्छ र तलमा चाहिँ p - y को पावर y हुन्छ यसरी हेरो भने अब यहाँ नि अब p - y को पावर y p - y को पावर y p - y को पावर y यसरी तलमा सबैको बेस हाम्रो मिलेको छ तलमा हाम्रो सबैको बेस मिलेको छ र हामीले थाहा छ कि तलको बेस हामी मिलाइसकेपछि हामी माथिको सबै एड गर्ने र तलको जस्ताको जस्तै राख्ने p - y को पावर y एउटा मात्र लेख्नु पर्छ एकपल्ट मात्र हुनु पर्छ र माथिको सबै लेख्नु पर्छ p - p को पावर 2 p को पावर 2 - 2p * p - y plus p - y को होल स्क्वायर यसरी हुन जान्छ यसरी चाहिँ हामी अब यसलाई चाहिँ फर्मुलामा लाग्ने फर्मुलामा हामी एक्सपेन्ड गर्ने अब यसले यसलाई योसँग मल्टिप्लाई गर्ने अब यसको फर्मुलामा एक्सपेन्ड गर्ने यो एक्सपेन्ड गर्ने र एक्सपेन्ड गरिसकेपछि र यो फर्मुला गरिसकेपछि त्यसलाई हामी एड सबट्र्याक्ट गर्ने जहाँ एड गरेको छ त्यहाँ एड गर्ने प्लस गरेको छ भने प्लस गर्ने माइनस छ भने माइनस गर्ने र सबै थोक गरिसकेपछि यहाँ नेर फेरि आउँछ हाम्रो = अब p - p plus y whole को पावर 2 हुन जान्छ by p - y को पावर y हुन्छ र यसरी = मा हुन्छ y² / p - y को whole power y हुन्छ यसरी यो नै हाम्रो आन्सर हुन गयो अब यो यहाँ अब -p plus p कटेको छ र y को स्क्वायर मात्रै हुन्छ तल p - y को पावर y यो नै हाम्रो आन्सर हुन्छ यसरी क्वेशन नम्बर 369/e लाई पनि हामी सोल्भ गरेको छौ क्वेशन नम्बर 369/e छ यसलाई पनि हामीले सोल्भ गरेको छौ र हाम्रो आन्सर आएको छ y² भनो या y को पावर 2 भनो y² / p - y whole power y यो नै हाम्रो आन्सर भयो यसरी हाम्रो क्वेशन नम्बर 369/e लाई पनि सोल्भ गरेको छ यो सोल्भ गर्दाखेरि अब पेज सानो हुन हो यहाँ नि एउटा स्टेप छुटेको छ त्यो स्टेप सजिलै तरिकाले तपाईहरु कम्प्लिट गर्न सक्नुहुन्छ सिम्पली छ यहाँ निर 2p ले यो सब दुईटालाई मल्टिप्लाई गर्ने र यसलाई होल स्क्वायरको फर्मुलामा लगाउने अनि त्यसपछि एड सबट्र्याक्ट गरेपछि हाम्रो यस्तो आउँछ त्यही भएर यो स्टेप तपाईहरु आफूले पनि कम्प्लिट गर्न सक्नुहुन्छ सजिलै तरिकाले यो स्टेप कम्प्लिट भयो भने यसको रिजल्टमा अगाडि यो नै आउँछ र यो अनुसार फेरि यहाँ स्टेप कम्प्लिट गरेर राखेको छ र यो नै हाम्रो आन्सर आउँछ यसरी यो सिम्प्लिफाई हिसाबलाई यो प्रब्लम नम्बर छ 369/e सिम्प्लिफाई को छ यो हिसाब यो सिम्प्लिफाई को प्रब्लम छ एला हामी यही प्रोसेसले यही स्टेपले हामी सजिलै क्याल्कुलेट गर्न सक्छ र सजिलै आन्सर निकाल्न सक्छन्। हाम्रो 369/f यो पनि हाम्रो सिम्प्लिफाई को हिसाब हो। सिम्प्लिफाई को प्रब्लम नम्बर छ, सिम्प्लिफाई को प्रश्न छ। सिम्प्लिफाई को प्रश्न छ भने अब हेरा हेरौ। अब यो प्रश्न दिएको छ हाम्रो, क्वेशन दिएको छ हाम्रो, p² भनौ या p² यहाँ p² by y - p whole to the power y यहाँ क्वेशन छ p² by y - p whole to the power y minus 2p by y - p whole to the power y - 1 plus 1 by y - p whole to the power y - 2 यसरी यो हाम्रो क्वेशन दिएको छ। यो क्वेशनलाई कुन तरिकाले गर्यो भने, कुन स्टेपले यो हिसाबलाई अगाडि स्टेप बढायो भने, क्याल्कुलेट गर्यो भने हाम्रो आन्सर सजिलो छिटो आउन जान्छ, छिटै आउन जान्छ। यहाँ हेरौ अब सोलुसनमा हेयर यहाँ छ p² by y - p को पावर y minus 2p by y - p को whole को पावर y - 1 plus 1 by y - p whole to the power y - p is equal to मा। अब यहाँ निर p² by y - p को whole को पावर y minus 2p by y - p को पावर y र y - p को पावर -1 एला हामी दुई ठाउँ राख्न दिएको। यो पावर -1 मा छ त्यही भएर एला हामी चाहिँ अब दुई ठाउँ राख्न दिएको। y - p को पावर y एक ठाउँ राखेको र y - p को पावर -1 अर्को ठाउँ राखेको। त्यस्तै यसमा पनि y - p को पावर y एक ठाउं राख्ने अनि y - p को पावर -2 फेरि हामी अर्को ठाउँ राख्ने। यसमा फेरि y को पावर -2 हामी अर्को ठाउँ राख्ने। यहाँ जो p छ यो चाहिँ हुँदैन, यो -2 नै हुन्छ। यहाँ निर यो -2 नै हुन्छ र यो -2 फेरि हामीले अर्को ठाउँ राख्ने। यो अब राखिसकेपछि हुन्छ हाम्रो नेक्स्ट स्टेप हियर इज इक्वल टु p² by y - p को पावर y minus 2p अनि फेरि यो तलको हुन्छ माइनस छ, तलमा माइनस छ एला हामी माथि लिएर जाने र यो 2p सँग मल्टिप्लाई गर्ने। यहाँ 2p × y - p ब्रैकेटमा छ y - p by y - p को पावर y प्लस y - p को पावर स्क्वायर y - p होल स्क्वायर हुन्छ। यो चाहिँ -2 छ त्यही भएर यो यहाँ माथि जान्छ, यो -2 छ त्यही भएर यो यहाँ माथि जान्छ। y - p को स्क्वायर हुन्छ बाइ y - p को पावर y इज इक्वल टु। अब हुन्छ यहाँ निर अब यो सबै मल्टिप्लाई गर्ने। यहाँ y - p को पावर y y - p को पावर y y - p को पावर y यो तीनटै मिलेको छ त्यही भएर माथिको सबै एड गरिदिने र तलमा एउटा मात्रै लेख्ने। y - p को पावर y र यहाँ हुन्छ p² - 2p × y - p प्लस y - p को होल स्क्वायर। यहाँ अब यसमा ध्यान दिनुपर्ने कुरा छ एउटा हेरौ। यहाँ p² यहाँ अब y - p को होल स्क्वायर छ र यहाँ नि हेरौ भने 2p y - p छ। यो हेरौ भने यो फर्मुलामा गएर छ a + a - b को होल स्क्वायर फर्मुला अनुसार यहाँ गरौ भने यदि y - p लाई b मानौ र p लाई a मानौ भने यो फर्मुलामा गएर छ र यो फर्मुला अनुसार हुन्छ हाम्रो y - p को होल स्क्वायर आउन जान्छ। यो होल स्क्वायर को फर्मुलामा छ, होल स्क्वायर को फर्मुलामा लाग्यो भने यसलाई एक्सपेन्ड गर्यो भने हाम्रो यस्तै आउँछ। त्यही भएर एक्सपेन्ड गरेको छ हामी यसलाई कन्साइज रूपमा लेख्यो भने के हुन्छ p - y - p को होल स्क्वायर यहाँ निर होल स्क्वायर हुन्छ। यो चाहिँ फर्मुला हुन्छ, फर्मुला अनुसार यसलाई सानो पारेर यहाँ लेखेको छ, फर्मुला को सर्ट फर्म लेखेको छ यहाँ निर। त्यही भएर अब यहाँ निर हेरौ भने हुन्छ अब हामी यो ब्रैकेट हटाउने, ब्रैकेट देखि बाहिर ल्याउने। यहाँ होल स्क्वायर छँदै छ र भित्रको ब्रैकेट हामी हटाउने। भित्रको ब्रैकेट हटायो भने हुन्छ हाम्रो अब p = मा p - y + p को होल स्क्वायर हुन्छ, तलमा y - p को पावर y = अब यहाँ निर p र p+ मा छ त हुन्छ अब 2p र -y2p - y होल स्क्वायर हुन्छ बाइ y - p को पावर y हुन्छ। यो नै हाम्रो आन्सर भयो। हाम्रो आन्सर हुन गयो यो 2p - y होल स्क्वायर बाइ y - p को होल को पावर y। यो नै हाम्रो आन्सर हुन गयो र यो नै आन्सर हुन गयो यो प्रब्लम नम्बर 369/f यो सिम्प्लिफाई हाम्रो क्वेशन थियो सिम्प्लिफाई भने यसलाई हामी चाहिँ सोल्भ गरेर सानो पारेर क्याल्कुलेट गरेर सिम्प्लिफाई गरेर सिम्प्लिफिकेसन प्रोसेसबाट हामीले आन्सर निकालिसकेका छौं र हाम्रो आन्सर पनि आइसकेको छ यो नै हाम्रो आन्सर हो ए क्वेशन हाम्रो 370/a हाम्रो यो सिम्प्लिफाईको प्रश्न छ यो हाम्रो सिम्प्लिफाईको प्रश्न छ यहाँ दिएको छ m plus mn square whole power 1/3 plus m square n whole power 1/3 तलमा whole by m minus n फिर ये संगे मल्टीप्लाई में रखें सब ब्रैकेट में अब 1 minus n को पावर 1/3 by m को पावर 1/3 लेते हैं ब्रैकेट ले भेजे कुछ यो हमको क्वेशन हो यो सिम्प्लिफाई गर्नलाई यसले भनेको छ हियर यहाँ सोलुसनमा हियर यहाँ दिएको छ हामी यो जस्ताको जस्तै हामीले लेख्नु हामी m plus m n square whole power 1/3 plus m square n whole power 1/3 by m minus n ब्रैकेट मा हो ब्रैकेट 1 minus n को पावर 1/3 by m को पावर 1/3 अब यहाँनिर दिएको छ कि क्वेशन भयो अब हामी यसलाई सोल्भ गर्ने कुन तरिकाले सोल्भ गर्यौ भने कसरी सोल्भ गर्यौ भने हामी आन्सर छिटै निकाल्न सक्छौ भएर यहाँ इज इक्वल टु मा m हामी जस्तै लेखेको यहाँ m प्लस यो पावर 1/3 छ यसले हामी मल्टिप्लाई गरिहाल्ने हुन्छ m 1/3 m को पावर 1/3 n को पावर 2/3 प्लस m को पावर 2/3 यहाँ 2 सँग मल्टिप्लाई गर्ने 1/3 को m को पावर 2/3 n को पावर 1/3 यसरी चाहिँ अब यो पावर 1/3 ले यो दुईटालाई हामी मल्टिप्लाई गरेको यो पावर 1/3 ले यो दुईटामा मल्टिप्लाई गरेको अनि यसरी चाहिँ हामी m को पावर 1/3 n को पावर 2/3 प्लस m को पावर 2/3 n को पावर 1/3 यसरी आयो यो पुरै होल बाइ हामी जो m छ m minus n यसलाई पनि हामी अलिकति चेन्ज गर्ने यहाँ यसको पावरमा m को पावरमा 1/3 गर्ने र होल को फेरि अब क्यूब गर्दिने फेरि होल को पावरमा 3 गर्दिने फेरि n मा अब n को पावर 1/3 र होल को फेरि पावर क्यूब अब यसलाई क्यूब गर्दिने यहाँ a क्यूब - b क्यूब हुन गइराछ यो एकपल्ट ब्रैकेटमा राखेको पावरमा 1/3 गरेको फेरि पावरमा 1/3 गरेको र फेरि क्यूब गर्देको यो चाहिँ a - b को क्यूब को a क्यूब - b क्यूब को फर्मुलामा लिएर जान सकिन्छ यसलाई अब यहाँनिर फेरि एउटा बाँकी छ हाम्रो यो अब यो चाहिँ यो 1 सँग मल्टिप्लाई गरेर एलसीएम लिहाल्ने यो चाहिँ 1 सँग मल्टिप्लाई गर्ने अनि हुन्छ हाम्रो m को पावर 1/3 - n को पावर 1/3 होल बाइ m को पावर 1/3 अब यहाँनिर हेरौ अब हामी यसमा m 1/3 कमन लिने m 1/3 यहाँ पनि छ m 1/3 यहाँ पनि छ र यसमा पनि m 1/3 यहाँ पनि छ अब यसरी हामी सबैमा m 1/3 कमन लिसकेपछि हाम्रो बाँकी हुन्छ यहाँ m 1/3 कमन लिएपछि यो m बाट m 1/3 कमन लिएपछि हाम्रो बाँकी हुन्छ m को पावर 2/3 यहाँ अब हेरौ भने m 1/3 m को पावर 1/3 प्लस m को पावर 2/3 यो दुईटालाई एड गर्यो भने अब 1 आउन जान्छ यो सिंगल 1 भयो अब योबाट 1/3 m को पावर 1/3 कमन लियो भने हाम्रो रेस्ट हुन जान्छ बाँकी हुन जान्छ m को पावर 2/3 प्लस यसबाट हामी m 1/3 हामी पावर यहाँ कमन लिसकेका छौं अनि बाँकी हुन्छ n को पावर 2/3 प्लस मा हुन्छ n को पावर 2/3 त्यस्तै यसमा अब कमन लिएपछि हुन्छ प्लस m को पावर 1/3 र n को पावर 1/3 यसरी अब कमन लिसक्यौ अनि तलमा हुन्छ यो फर्मुला अनुसार a क्यूब - b क्यूब को फर्मुला अनुसार यसलाई हामी एक्सपेन्ड गर्ने यो फर्मुला अनुसार कम्प्लिट लेखिने अनि हुन जान्छ हाम्रो a - b भन्नाले m को पावर 1/3 - n को पावर 1/3 अनि हुन्छ a² ab + b² भन्नाले हुन्छ अब m को पावर 2/3 प्लस अब m को पावर 1/3 n को पावर 1/3 प्लस n को पावर 2/3 यसरी चाहिँ यो हाम्रो हुन जान्छ र यहाँनिर अब हामी यसमा पहिलेको जस्तै छ यहाँनिर m को पावर 1/3 - n को पावर 1/3 होल बाइ m को पावर 1/3 यानी हेर्ने यो र यो हाम्रो मिलेको छ यो र यो मिलेको छ यो ब्र्याकेट भएको पोर्सनलाई ब्र्याकेट भएको पार्टलाई ब्र्याकेट हामी यानी र यो मिलेको छ यो ब्र्याकेट र यो ब्र्याकेट मिलेको छ त्यही भएर यसलाई हामी क्यान्सल गरेर हटाउने अब हटाएपछि हुन्छ हाम्रो यानी र अब m 1/3 by m को पावर 1/3 minus n को पावर 1/3 र फेरि मल्टिप्लाई मा हुन्छ हाम्रो यो हुन्छ अब m को पावर 1/3 minus n को पावर 1/3 अनि तलमा m को पावर 1/3 यसरी यहाँ हेर्नु भने यो यो क्यान्सल यो सँग क्यान्सल हुन गयो यसले मिलेको छ त्यसै अब यो m को पावर 1/3 minus n को पावर 1/3 यो चाहिँ यो सँग मिलेको छ यो सँग क्यान्सल हुन गयो तलमाथि सबै क्यान्सल भएपछि 1/1 हुन्छ 1/1 भन्नाले 1 यो हाम्रो आन्सर भयो यसरी हाम्रो चाहिँ सजिलो तरिकाले यो प्रब्लम नम्बर अब 370 छ 370/370/a जो सिम्प्लिफाई को प्रब्लम छ सिम्प्लिफाई को प्रब्लमलाई हामी सजिलै तरिकाले सोल्भ गरेको छौ र सोल्भ गरिसकेपछि हामी लास्टमा आन्सरमा निकालेको छौ 1 यो 1 नै हाम्रो आन्सर हुन्छ यसको लागि b यो पनि सिम्प्लिफाई को प्रब्लम छ यो पनि सिम्प्लिफाई को प्रब्लम छ यसमा हामीले सोल्भ गर्नुपर्ने हुन्छ सोल्भ गरेर सिम्प्लिफाई गरेर क्याल्कुलेट गरेर हामीले सानो पारेर जति हुन्छ उति धेरै सानो पारेर अनि हामीलाई निकाल्न सकिन्छ यानी हेरौ दिएको छ क्वेशन हाम्रो अब यहाँ 370/b यो सिम्प्लिफाई को छ यसलाई अब सोल्भ गरेर हेरौ के दिएको छ भने अब p + pq² होल पावर 1/3 + p²q होल पावर 1/3 तलमा होल बाइ p - q छ इन्टु अब ब्रैकेट मा 1 - q को पावर 1/3 by p को पावर 1/3 अब यो चाहिँ सेपरेट ब्रैकेट मा छ र एता चाहिँ हाम्रो सेपरेट ब्रैकेट मा छ दुईटा ब्रैकेटलाई एड सँगै राखेको छ अब यसलाई हेरौ पहिले यो ब्रैकेटलाई हामी सोल्भ गरौ अनि त्यसपछि यसलाई सोल्भ गर्ने यहाँ हेयर यो क्वेशन जस्ताको हेयर मा भनेपछि क्वेशन मा जस्ताको त्यस्तै हुन्छ त्यसलाई नै हामीले राख्नु पर्ने हुन्छ अब p + pq² होल पावर 1/3 + p²q होल पावर 1/3 होल बाइ p - q एउटा ब्रैकेट मा को काम भयो फेरि अब एउटा ब्रैकेट मा यस्तो दिएको छ र अब फेरि अर्को ब्रैकेट मा छ यानी र 1 - q को पावर 1/3 बाइ p को पावर 1/3 यो पनि फेरि ब्रैकेट मा छ यो ब्रैकेट को काम गरौ अब यो पावर 1/3 छ यसले यो दुईटामा मल्टिप्लाई गर्दिने यो दुईटाको पावर सँग मल्टिप्लाई गर्ने र सेपरेट पारेर राख्ने त्यसै यहाँ पावर 1/3 छ यो दुईटाको पावर सँग मल्टिप्लाई गरेर हामी सेपरेट पारेर राखौ यसमा हुन जान्छ यहाँ p प्लस अब यहाँ p को पावर हुन जान्छ 1/3 र q को पावर हुन जान्छ 2/3 यो पावरले मल्टिप्लाई गरेपछि यो पावर सँग मल्टिप्लाई गर्यो भने pq को पावर 2/3 हुन्छ र p को पावर 1/3 हुन्छ त्यसै यसमा p को पावर 2/3 हुन्छ र यसमा q को पावर 1/3 हुन जान्छ यो पावर 1/3 ले यो 2 लाई मल्टिप्लाई गर्ने यो पावर 1/3 ले यहाँ के छैन भने 1 छ यो 1 सँग मल्टिप्लाई गरेपछि जस्ताको त्यस्तै हुन्छ q को पावर 1/3 र p को पावर 2/3 हुन्छ यसरी चाहिँ एउटा स्टेप हामीले एउटा ब्रैकेट को काम पूरा गरेको छौ र तलमा p - q जस्ताको त्यस्तै हुन्छ फेरि मल्टिप्लाईमा अब यो सँग मल्टिप्लाई गर्दिने p को पावर 1/3 - q को पावर 1/3 अनि पुरै होल बाइ p को पावर 1/3 लेख्न सकिन्छ र लेख्नु पर्छ हामीले यसरी हेरौ भने अब p को पावर 1/3 हामी तीनटेबाट कमन लिने p को पावर 1/3 हामी तीनटेबाट कमन लिने र तीनटेबाट कमन लिएपछि हाम्रो हुन्छ p को पावर 2/3 + q को पावर 2/3 + p को पावर 1/3 q को पावर 1/3 यो पूरा ब्रैकेट मा जान्छ यो होल ब्रैकेट मा यहाँ देखिन्छ सब ब्रैकेट छ र फेरि यो हामी सँगै राखेको छौ अब p को पावर 1/3 - q को पावर 1/3 अनि तलमा हुन्छ यो p को पावर 1/3 छ यो सँगै राखौ र फेरि यहाँ र p - q हाम्रो पहिले देखि छ यहाँ देखि र यो p - 1 बाइ p को पावर 1/3 छ यो पनि हामी सँगै मल्टिप्लाई गरेर राखौ यसरी हुन जान्छ अब गरेपछि अब p को पावर 1/3 र p को पावर 1/3 यो क्यान्सल हुन गयो अनि हुन्छ हाम्रो p को पावर 1/3 को होल स्क्वायर गर्दियौ p को पावर 1/3 को होल स्क्वायर गर्दियौ + q को पावर 1/3 को होल स्क्वायर गर्दियौ + p को पावर 1/3 q को पावर 1/3 in hand jaisa hamro p को power 1/3 minus q को power 1/3 यो separate bracket मा छ यो हाम्रो separate bracket मा छ र तल p minus q separate छ यसरी हेर्यो भने हाम्रो यो a cube minus b cube को फर्मुला को expanded form छ a cube minus b cube को फर्मुला को expanded form छ expanded form छ भने यसलाई हामी short form मा लेख्यो भने हुन्छ हाम्रो यहाँ हेर दिएको छ p को power 1/3 whole cube minus q को power 1/3 whole cube अब यो a cube minus b cube हुन गयो ले अब यो a cube minus b cube छ यसैको expanded form मा यस्तो हुन्छ र त्यही भएर यसले expanded form छ तर यसलाई हामी अब सानो फारेर सानो form मा लेख्ने भन्ना सानो form मा लेख्यो भने हुन्छ अब p को power 1/3 whole cube र minus q को power 1/3 whole cube यसरी a cube minus b cube हुन गइरा छ र अब यसरी हुन्छ भने के भने हामी अब यो पावर मा छ 1/3 र लास्टमा फेरि क्यूब छ यसमा पावर छ 1/3 अनि फेरि क्यूब छ अनि यसलाई चाहिँ फेरि यो पावर सँग मल्टिप्लाई गर्दिने अनि यो पावर सँग मल्टिप्लाई गर्दिएपछि हुन्छ हाम्रो मात्रै p र यसमा हुन्छ यो 1/3 यो दुईटा पावर सँग मल्टिप्लाई गरेपछि हुन्छ मात्रै q अनि p - q तलमा पनि p - q तलमाथि सेम मिलेको छ त्यही भएर इज इक्वल टु 1 हुन्छ यो नै हाम्रो आन्सर भयो यसरी क्वेशन नम्बर 370 by b हामी सिम्प्लिफाई छ जो हामी सजिलै सोल्भ गरेर हामी आन्सर पनि निकालिसकेका छौ क्वेशन छ हाम्रो 370/c क्वेशन छ हाम्रो 370/c यो पनि सिम्प्लिफाई को प्रश्न हो सिम्प्लिफाई को यहाँ सिम्प्लिफाई को प्रश्न हो 370/c यहाँ दिएको छ 1 - b/a होल को पावर b/a - b त्यसै सँगै ब्र्याकेटमा 1 + a/b होल को पावर a/a - b अनि फेरि होल बाइ यानी होल बाइ छ ब्र्याकेटमा a/b - 1 होल को पावर b/a - b फेरि ब्र्याकेटमा a/b + 1 अनि होल को पावरमा a/a - b छ हाम्रो यसरी यो हाम्रो क्वेशन भयो क्वेशन दिएको छ फेरि हियर 1 - b/a होल को पावर b/a - b फिर ब्रैकेट में 1 + 1/b होल को पावर a/a - b और फिर अब होल बाय यहाँ देखो होल बाय यहाँ देखो a/b - 1 होल को पावर b/a - b फिर b/a + 1 होल बाय a - b अब यसरी हेर्नु पर्छ यो चाहिँ हामी सिम्प्लिफाई गर्नको लागि यस्तो हाम्रो प्रब्लम दिएको छ यस्तो प्रब्लममा कुन तरिकाले हेर्यो भने हामीले सजिलै यसको आन्सर निकाल्न सकिन्छ जस्तो कि यहाँ निर दिएको छ हामी हेर्न सक्छ अब यो छ यहाँ निर पावरमा b/a - b b/a - b यो पावर हाम्रो मिलेको छ त्यही भएर यो दुईटालाई हामी सँगै राख्न सकिन्छ त्यस्तै यसमा पनि a/a - b a/a - b पावर मिलेको छ त्यसैले यो दुईटालाई हामी सँगै राख्न सकिन्छ त्यो अब सँगै राख्नु भन्दा पहिले एउटा स्टेप हुन्छ कि यो भन्दै चाहिँ अब यसलाई मिलाएर राख्नको लागि हामीले गर्नुपर्छ तलमा लाइन काटेर बेसमा a राख्नुपर्छ र माथि यो 1 लाई a सँग मल्टिप्लाई गरेर a - b/a हुन्छ होल को पावर b/a - b हुन्छ जस्तै यहाँ a यो 1 सँग मल्टिप्लाई गरेर b + a/a होल को पावर a/a - b हुन्छ र तलमा यस्तै हुन्छ अब a - b/b होल को पावर b/a - b अब फेरि ब्र्याकेटमा b + a/a होल को पावर a/a - b यसरी गरिसकेपछि अब ब्र्याकेट को काम अलिकता सानो पारिसकेपछि ब्र्याकेट को काम अब सक्दो जति सानो पारिसकेपछि अब पावर मा ध्यान दिने ब्र्याकेट को काम पूरा भएको छ यो ब्र्याकेट को काम पूरा भएको छ र अब पावर मा ध्यान दिने यो पावर मिलेको छ त्यही भएर यो दुईटालाई हामी सँगै राख्ने त्यस्तै यो पावर मिलेको छ यो दुईटालाई हामी सँगै राख्ने यो दुईटालाई सँगै राख्ने र पावर एकपल्ट मात्र राख्ने यो पावर एकपल्ट मात्रै राख्ने अनि यहाँ नि आउन जान्छ a - b/a फेरि तलमा a - b तलमा b होल को पावर b/a - b यसमा पनि हुन्छ b + a/b फेरि तलमा by b plus a by a whole को पावर a by a minus b यानी हेर्ने a minus b मिलेको छ यहाँ b plus a मिलेको छ यसलाई हामी क्यान्सल गर्न सकिन्छ र क्यान्सल गर्न नसके पनि अब हामीलाई यो अब चारवटा बाइमा छ यो दुईटा बाइमा छ यसलाई एक्सप्यान्ड पारेर हेरौ भने अझै सिम्पल हुन जान्छ सजिलो हुन जान्छ यहाँ इज इक्वल टु मा हेरौ यसलाई सिम्पल पारे लेखेको छ a minus b by a इन्टु अब यो तलको छ यो तलको b छ यो मल्टिप्लाई हुनको लागि यो माथि आउन जान्छ b by a minus b यो चाहिँ अब यो ब्रैकेट हुन गयो होल ब्रैकेट b by a minus b पूरा को पावर भयो त्यसै यहाँ नि हुन्छ b plus a by b र यो a फेरि माथि आउन जान्छ यो a जो थियो यहाँ नि र यो a फेरि माथि आउन जान्छ अनि तलमा हुन्छ b plus a यसरी चाहिँ यो पनि ब्रैकेट मा आउन गयो र यो a होल को पावर मा चाहिँ a minus b हुन गयो होल को पावर हाम्रो a minus b हुन गयो यसरी हेर्यो भने यहाँ a minus b तल माथि मिलेको छ त्यो भएर काट्न मिल्छ त्यस्तै यसमा पनि b plus a तल माथि मिलेको छ यसलाई काट्न मिल्छ क्यान्सल गर्न मिल्छ यो हटाइसक्ने यो दुईटा हटाउने यसबाट यो दुईटा हटाउने अनि आउन जान्छ हाम्रो बाकी b by a होल को पावर b by a minus b यसमा हुन्छ अब a by b होल को पावर a by a minus b is equal to माउन्ट हाम्रो अब यहाँ नि b by a whole को पावर b by a minus b र फेरि यहाँ नि b by a छ यसलाई चाहिँ अब उल्टाउँदा के हुन्छ b by a गर्ने अनि यसको पावरमा माइनस आउन जान्छ b by a गर्ने अनि पावरमा माइनस a by a minus b हुन्छ माइनस a by a minus b हुन जान्छ यसरी हेर्यो भने के हुन्छ यहाँ हाम्रो बेस मिलेको छ त्यही भएर पावर एड गर्दिनु बेस मिलेपछि हामी पावर एड गर्ने यो चाहिँ हामीलाई थाहा छ यहाँ पनि गरौ बेस एकपल्ट मात्र राखौ b by a र पावरलाई एड गरौ b by a minus b र यहाँ नि हाम्रो अगाडिमा छ माइनस त्यही भएर माइनस a by a minus b is equal to मा के हुन्छ हाम्रो अब b minus यहाँ तलमा बेस मिलेको छ त्यही भएर हुन जान्छ b minus a by a minus b हुन जान्छ अब हामी यहाँ हेरौ अब तलमा चाहिँ यसको अगाडिमा माइनस राख्यो भने हुन जान्छ a minus b र a minus b हाम्रो -1 हुन जान्छ तलमाथि कट्छ अनि 1 हुन्छ त्यही भएर b by a को पावर -1 हुन गयो b by a को पावर -1 हुन गयो र यहाँ माथि -1 छ भने यसलाई हामी उल्टाउन मिल्छ उल्टाएपछि हुन्छ हाम्रो a by b यो नै हाम्रो आन्सर भयो यो अलिकता कन्फ्युजन छ धेरै लामो स्टेप हुन गएको छ र हिसाब पनि लामो छ जसरी जे भए पनि हामीले सजिलो तरिकाले सिम्पल तरिकाले बिस्तारै बिस्तारै क्याल्कुलेट गरेर सिम्प्लिफाई गरेर हामीले आन्सर निकालेको छौं र यो हाम्रो आन्सर छ a by b नै हाम्रो आन्सर हो र यसरी यो सिम्प्लिफाई को प्रब्लम नम्बर 370 by c पनि हामीले सोल्भ गरेको छौं र सोल्भ गरिसकेपछि सिम्प्लिफाई 371 by a को सिम्प्लिफाई छ सिम्प्लिफाई भन्ने हामीलाई दिएको छ यहाँ नि र सिम्प्लिफाई को प्रश्नमा दिएको छ हामीलाई a² - 1 by b² होल को पावर a यहाँ अब दिएको छ a² - 1 by b² होल को पावर a सँगै ब्रैकेटमा a minus 1 by b होल को पावर b minus a तलमा होल by b square minus 1 by a square होल को पावर b र b plus 1 by a को पावर a minus b यसरी दिएको छ हियरमा हामी जस्ताको त्यस्तै यो लेख्ने a square minus 1 by b square होल को पावर a र a minus b होल को पावर b minus by b square minus 1 by a square whole को पावर b र b plus 1 by a whole को पावर a minus b यसरी हामीलाई अब सिम्प्लिफाई को प्रब्लम दिएको छ यो कन्फ्युज गर्ने तरिकाले यसलाई अब हामी कुन तरिकाले अरेन्ज गर्यो भने कसरी क्याल्कुलेट गर्यो भने यो हामीले सजिलै आन्सर निकाल्न सकिन्छ यो अब हेरौ यहाँ नि दिएको छ अब यसलाई चाहिँ अब मिलाएर लेखौ भने के हुन्छ सबभन्दा पहिले यो चाहिँ अब ब्रैकेट को काम गर्ने सबभन्दा पहिले यो हामी ब्रैकेट को काम गर्ने र त्यसपछि हाम्रो पावर को काम गर्ने पावर यहाँ दुईटा पावर छ यसलाई सेपरेट पारेर राख्ने यहाँ दुईटा पावर छ यसलाई सेपरेट पारेर राख्ने त्यसपछि हामी क्याल्कुलेट गर्ने अनि हाम्रो चाहिँ सजिलो हुन जान्छ जस्तै कि यहाँ हेरौ अब दिएको छ पावरमा a अनि यसमा छ a square minus b square a square minus b square यो फर्मुला अनुसार हामीलाई एक्सपेन्ड गर्ने यो ब्रैकेट को काम गर्ने एला फर्मुला अनुसार हामी एक्सपेन्ड गर्ने हुन्छ एकपल्ट के हुन्छ हाम्रो प्लस हुन्छ र एकपल्ट माइनस हुन्छ र होल को पावर मा a नै हुन्छ जस्तो a plus 1/b र फेरि अर्को ब्रैकेट मा a minus 1/b यो अब सँगै होल को पावर a हुन जान्छ त्यस यसमा हुन जान्छ हाम्रो a को a minus 1/b को पावर अब b minus a यो जस्तो त्यस्तै हुन्छ त्यसै यसमा पनि हामी यो फर्मुला अनुसार एक्सपेन्ड गरेपछि हुन्छ अब b plus a 1/a b plus a 1/a into b plus b minus 1/a यहाँ हुन्छ into b minus 1/a whole को पावर b हुन्छ यहाँ हुन्छ whole को पावर b into b plus 1/a को पावर a minus b फिर हेरो यानी is equal to मा अब यो पावर a थियो र फिर आउने सेपरेट पार्ने यानी a plus 1/b को पावर a र a minus 1/b को पावर a र यानी हुन्छ a minus 1/b को पावर b minus a whole by b plus 1/a को पावर b यो b चाहिँ हामी पावर मा छ र हामी सेपरेट पारेर राख्ने सेपरेट पारे राख्ने हुन्छ b plus 1/a को पावर b फेरि ब्रैकेट मा b minus 1/a को पावर b र सँगै हुन्छ b plus 1/a को पावर a minus b अब यहाँ नि यति हामी क्याल्कुलेट गरेर निकालिसकेका छौं यसलाई फेरि अझै सानो गर्नको लागि यहाँ नि हेरौं माथिमा दिएको छ is equal to a plus 1/b को पावर a र a minus 1/b को पावर a plus b minus a हुन्छ यो पावर चाहिँ यहाँ नि एड गरेको छ यो पावर बेस मिल्यो भने हामी पावर एड गर्ने यो दुईटा बेस हाम्रो a minus 1/b a minus 1/b मिलेको छ त्यही भएर यो पावरलाई हामी एड गरिहाल्ने तलमा पनि अब b plus 1/a b plus 1/a मिलेको छ त्यही भएर यो पावरलाई पनि हामी एड गर्ने यहाँ दिएको छ a plus 1/b को पावर a यो बेस मिलेको छैन तर यसलाई चाहिँ हामी सेपरेट पारेर राख्ने यो बेस मिलेको छैन त्यही भएर यसलाई हामी सेपरेट पारेर राख्ने जसको बेस मिलिसकेको छ त्यसको पावर एड गर्ने भन्नाले a minus 1/b होल को पावर a थियो त्यसको बेस मिलेको छ र यसको पावर हामी एड गरेपछि हुन्छ a plus b minus a हुन्छ तलमा यस्तै हुन्छ by b plus 1/a यो चाहिँ बेस मिलेको छ त्यही भएर यसको पावर एड गर्ने एकपल्ट यसको पावर छ b र अर्को पल्ट यसको पावर छ a minus b त्यही भएर माथिको पावर एड गर्ने अनि हुन्छ b plus a minus b अनि b minus 1/a को पावर b यो बेस मिलेको छैन त्यही भएर यसको पावर सेपरेट छ यो सेपरेट नै हुन्छ यसरी अब a plus b minus a छ यो a plus 1/b को पावर a र फेरि यहाँ हुन्छ a minus 1/b को पावर मात्र b हुन्छ किनभने यहाँ a चाहिँ प्लस माइनस मा छ यो क्यान्सल हुन जान्छ प्लस माइनस मा छ क्यान्सल हुन जान्छ र मात्र b चाहिँ यहाँ नि बाँकी हुन्छ त्यसै b plus 1/a को पावर मात्र a हुन्छ किनभने प्लस b र माइनस b क्यान्सल हुन गयो यहाँ प्लस b र माइनस b क्यान्सल हुन गयो र मात्र a हुन्छ र यहाँ नि छ फेरि b minus 1/a को पावर b फेरि इज इक्वल टु मा अब ब्रैकेट को काम अझै गर्ने ब्रैकेट को काम सबैको गर्ने अब हुन्छ अब ab plus 1/b होल को पावर a यसमा हुन्छ यो दुईटालाई मल्टिप्लाई गर्ने अनि हुन्छ ab minus 1/b होल को पावर b तलमा हुन्छ यो ab plus 1/a को पावर a फेरि यसमा हुन्छ ab minus 1/a होल को पावर b यसरी अब हामी ब्रैकेट को काम गरिसकेका छौं अब यो पावरलाई हामी फेरि अब सेपरेट पारेर लेखौं यसरी हुन्छ अब a plus ab plus 1 को पावर a ab plus 1 को plus 1 होल को पावर a तलमा b को पावर a फेरि मल्टिप्लाई मा ab minus 1 होल को पावर b र तलमा b को पावर b तलमा फेरि a plus ab plus 1 होल को पावर a ab plus 1 होल को पावर a by a को पावर a फिर ab minus 1 होल को पावर b र by a को पावर b यसरी चाहिँ यहाँसम्म हामीले सानो पारेर ल्याएको छौं अझै अझै सानो पार्नु पर्छ किने मात्र हैन हामीले अझै सानो पार्नु पर्छ अझै सानोको लागि यो यहाँनिर दिएको छ हामीले माथिको स्टेप छ हामीलाई जस्ताको तस्तै लेखेको छ यहाँ a plus b ab plus 1 whole को पावर a by b को पावर a into ab minus 1 whole को पावर b by b को पावर b त्यसै तलमा अब ab plus 1 whole को पावर a र तलमा a को पावर a into ab minus 1 whole को पावर b र तलमा फेरि by a को पावर b is equal to यानी अब हेरो अब यो दुटा चाहिँ मल्टिप्लाई को फर्ममा लेख्दिन अब एला हामी मल्टिप्लाई को फर्ममा लेख्दिने हुन्छ ab plus 1 को पावर whole को पावर a by b को पावर a फेरि अब मल्टिप्लाई मा लेखेपछि हुन्छ यो बीच को चाहिँ अब यो चाहिँ अब यसमा सँगैमा छ ab minus 1 को पावर b by b को पावर b अब यहाँ जो तलमा छ यो तल चाहिँ अब आयो यो चाहिँ a को पावर a र a को पावर b छ यो चाहिँ माथि आउँछ अनि हुन जान्छ a को पावर a by ab plus 1 को पावर a र a को पावर b by ab minus 1 को पावर b यसरी अब अरेन्ज गरिसकेपछि अब हेरौं तलमाथि कुन कुन क्यान्सल हुन्छ क्यान्सल हुनेलाई क्यान्सल गरिदो र क्यान्सल नहुनेलाई हामी सँगै राखौं जस्तो कि ab plus 1 को पावर a ab plus 1 को पावर a यो दुटा चाहिँ क्यान्सल हुन गइरहेछ यो दुटा क्यान्सल हुन गइरहेछ त्यसै ab minus 1 को पावर b र ab minus 1 को पावर b यो दुटा क्यान्सल हुन गइरहेछ यो दुटा क्यान्सल हुन गयो यो र यो फेरि क्यान्सल हुन गयो अनि हामी बाँकी हुन्छ हाम्रो a को पावर a र a को पावर b a को पावर a र a को पावर b यो दुटा हाम्रो बाँकी हुन्छ र तलमा बाँकी हुन्छ b को पावर a र b को पावर b अब हामी बेस मिलिसकेपछि पावरलाई एड गर्ने यो दुटा बेस मिलिसकेपछि हामी पावर एड गर्ने एड गरेपछि हुन्छ a को पावर a plus b यो ab लाई सँगै राख्ने अनि a को पावर a plus b by a b को पावर a plus b यहाँ अब तलमाथि हाम्रो अब पावर मिलेको छ त्यही भएर बेसलाई एउटा ब्र्याकेटमा राख्ने a by b ब्र्याकेट होल को पावरमा a plus b यो नै हाम्रो आन्सर भयो यसरी यो सिम्प्लिफाई गर्न पनि हामी अलिकता लामो छ सोल्भ